Hello viewers, good morning, namaste, welcome back to my channel. फिर पनि हजुरहरुलाई स्वागत छ मेरो च्यानलमा है अनि आज नयाँ दिनको सुरुवात भइसकेको छ आज पनि बिहानै व्लग स्टार्ट गरेको छु हिजो चाहिँ के भयो भन्दाखेरि चाहिँ हिजो चाहिँ लाइट थिएन अन्त मैले फोन पनि चार्ज गर्न बिर्सेछु सो मेरो फोन चाहिँ अफ भयो नि त त्यसले गर्दाखेरि हिजो व्लग पनि गर्नु पाइनँ अन्त अपलोड पनि गरिनँ हो अन्त फर्स्ट टाइम हेर्नुहुँदैछ भने चाहिँ मेरो नाम यशोदा छेत्री हो अनि च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला अनि बेल आइकन पनि प्रेस गरिदिनुहोस् किनभने मैले नयाँ भिडियो हाल्ने बित्तिकै हजुरहरूकोमा नोटिफिकेसन आउँछ अन्त नयाँ नयाँ भिडियो हेर्नु पाउँछ नि त हजुरहरूले अन्त अहिले चाहिँ म काकाहरूकोमा जाँदैछु दुध पुऱ्याउनुको लागि अनि यहीँबाट आफ्नो भ्लग पनि स्टार्ट गरेको अनि आजको मौसम चाहिँ अलिकति अँधेरो छ धुम्म छ पानी पर्ला जस्तो भइरहेको छ हो हजुरहरूलाई देखाउँछु म आजको मौसम चाहिँ यस्तो छ हौ मौसम एकदमै घाम लागेको छैन अँधेरो भइरहेको छ पानी पर्छ जस्तो छ यो देखिएको समथार हो समथार पनि राम्रोसँगले देखेको छैन हजुर म काकाहरूलाई दुध पुऱ्याउनु आएको छु यहाँ काकाहरूको घरमा हो जाँदैछु मैले चाहिँ काकाहरूकोमा दुध पनि पुऱ्याइसकेँ हो यहाँनिर काकाले मलाई टिका लगाइदिनु भयो हो आज चाहिँ औँसी रहेछ नि त अन्त टिका लगाइदिनु भयो अन्त अब चाहिँ गएर छिटो छिटो खानासाना पकाउने हो है अन्त हजुरहरूलाई पनि देखाउँछु म आज के बनाउँदैछु भनेर अन्त सो स्टे ट्युन हेर्दै गर्नुहोस् भिडियोलाई लास्टसम्म हेरिदिनुहोस् यहाँनिर चाहिँ आमाले पार्नु हुँदैछ मही पार्दैछिन् मेरी आमा हेरौँ त निस्के घिउ इ दामी निस्केछ त नि हुँदैछ नि भएको छैन यसरी निस्किन्छ घिउ चाहिँ यो चाहिँ बटर हो बटर यसलाई खायो भने चाहिँ घि हुन्छ बाँसको ढुङ्ग्रोमा आमाले पार्नु हुँदैछ मही घिउ हेर्नुहोस् भाँडामा घिउ मही पारेर भाँडामा खनाएर चाहिँ यसरी डल्लो पार्दै निकाल्नुपर्छ यो चाहिँ तारेको है पथारेको घिउ दामी निस्क्यो त नि के भन्छ अरे यसलाई चाहिँ भन्छ नुहाउने घिउ नुहाउने लुगा धुने होला खारे भने चाहिँ खारेको भन्छ यहाँ चाहिँ मेरो पाक्दैछ बी र करेला हो अनि यहाँ चाहिँ दाल अन्त यहाँनिर चाहिँ आलु र न्युट्रेला पाकिसक्यो अनि यहाँ छ भात तातो तातो भात अनि फाइनलमा चाहिँ यहाँ छ के अरे गाजर काँक्रा र प्याजको स्यालेड यो चाहिँ मैले चाट मसाला हालेर यस्तो कालो कालो देखेको है मैले होइन नि फेरि हामीले चाहिँ खाना पनि खाइसक्यौँ भाँडाहरू पनि धोइसक्यौँ है अन्त अब चाहिँ बाबाले अस्ति हाम्रोमा फलेको तोरी छ जुन चाहिँ त्यसलाई चाहिँ अब पिस्नुहुन्छ अरे हो त्यसको तेल निकाल्नुहुन्छ अरे अन्त म हजुरहरूलाई पनि देखाउँछु यहाँ हाम्रो तोरी पेल्ने मसिन चाहिँ यहाँ छ हो कहाँ गएको त चाहिँ बेजा अब भेटिस् ल बेजा यहाँ पहिला चाहिँ तोरीलाई हाल्नेछौँ यहाँ यसको जारमा हाल्नुपर्छ जारमा यहाँ छ इस्यो यसमा हाल्नुपर्छ पहिला चाहिँ यहाँ दुईवटा स्टेप हुन्छ होइन फर्स्टमा चाहिँ पिनेर चाहिँ त्यसलाई चाहिँ खालि त्यो मसिनो दानालाई दुई टुक्रा बढाउँछ त्यो फर्स्टमा पेल्दाखेरि चाहिँ निस्किँदैन तेल मतलब अलिअलि हल्का हल्का निस्किन्छ होइन अहिले देखाएको प्रोसेस चाहिँ त्यो चाहिँ फर्स्ट स्टेप हो अन्त हजुरहरूलाई अब सेकेन्ड स्टेप पनि देखाउँछु सेकेन्डमा चाहिँ त्यो जुन चाहिँ पिना हुन्छ नि त्यसलाई हालेर फेरि पिन्दाखेरि चाहिँ मजाले तेल निस्किन्छ Thank you.
बल्ल बल्ल सक्यो कति किलो पो पिनेको बाबा तिन केजी मात्रै पिनेको तिन केजी कति जस्तो आयो होला तेल यहाँ कति जस्तो आएको छ डेढ लिटर डेढ लिटर जस्तो आयो यहाँ चाहिँ यो चाहिँ किन राखेको भन्दाखेरि चाहिँ यो चाहिँ अब मैला यस्तो तेलमा त्यो पिनाहरू बस्छ नि त होइन यहाँ छ यो ओरिजिनल तेल चाहिँ यहाँ छ तोरीको तेल मसिन बन्द गरेर पनि छुँदै रहेछौ कति किलो जस्तो छ अरे यो पनि हाम्रो एक क्विन्टल अलिक बेसी आउँछ होला तोरी 40 केजी 40 लिटर चाहिँ तेल नि यसरी घरमै निस्किन्छ 60 केजी भन्दा बेसी पिना गाईले पनि खाइहाल्छ है पिना राम्रो हुन्छ रसिलो पिना हुन्छ नि त्यस्तो हुन्छ दामी हुन्छ नि बिहारको जस्तो सेतो हुँदैन नि यसमा पुरा तेल यो तेल सरेको छ नि तेल सरेको छ नि पोसिलो हुन्छ गाईलाई पनि राम्रो हो मान्छेलाई पनि राम्रो गाईलाई पनि राम्रो तेल र अर्ग्यानिक सब्जी खाएर यहाँ देख्यो होला है मसल्सहरू देखाइदिनु त हल्का मसल्स देखाउनु न देखाउनु न हँसाउनु नि देखाउनु न मेरो बाबा चाहिँ साँच्चै होला कि पहिलाको जमानामा चाहिँ बडी बिल्डिङमा चाहिँ पाएको भए चाहिँ बाबा जान्थे होला मसल्स देखेरै बिचरा नपाएर पो त नि बाबा काम गर्नुपर्छ एक्सर्साइज गर्नु साँच्ची नै पता जिस्केको होइन त देखाउ नि त मसल्स देखाउनु नि तपाईँको मेरो ड्याडको मसल्स क्या छ नि यस्तो खतरनाक अहिले 60 एजमा पनि उस्तै नौजवानहरूलाई चाहिँ फेरि पछाडि छोडिदिन्छ नि खतरा छ नि भेरी एनर्जेटिक पर्सन हो नि त बाबा बेच्दा पनि हुने रहेछ हाम्रो तोरी नि कति ज्यादा भयो बेच्नु पनि पर्छ कति जस्तो बेच्नु कति हुन्छ मोटामोटी 200 रुपियाँ लिटर बजारमा तेल कसरी छ हौ 180 छ है 160 तर त्यो त अब उयो हो नि त है प्रिजर्भ गरेर राखेको हो नि त यो चाहिँ ओरिजिनल हो यो चाहिँ ओरिजिनल हो यो मालिस गर्नु हुन्छ खानु हुन्छ नानीहरूको लागि राम्रो लुगा मार्के नाकतिर लाउनु हुन्छ एकदमै अति उत्तम हो यो अब अलिकति सरप्लस भयो भने चाहिँ बेच्नुपर्छ सस्तो पनि बेच्नुपर्छ 200 रुपियाँ लिटर गरेर अर्ग्यानिक तोरीको त्यसलाई मिक्सहरू गर्दैनौँ नि त नो युरिया नो डिएपी नथिङ हजुरहरूले देखिहाल्नु भयो अघि कसरी पिन्यो तेल है पिना पनि त सबै थोक छ एकदम हाम्रो अर्ग्यानिक खन्यौँ न अन्त खन्यौँ खन्यौँ हालेको त देखेन अर्ग्यानिक तोरीको तेल 2.25 लिटर रहेछ नि त यो त यसमा चाहिँ यहाँ माथि माथि यहाँ यहाँसम्म आयो यहाँ यहाँसम्म एक लिटर भन्दा अलि बेसी आयो तोरीको तेलमा सब्जी पकाएर खानुहुने हजुरहरू आउनुहोस् पाउनुहुनेछ अलिक पछि पाउनुहुनेछ यसरी त म पनि यसरी नै एडभर्टिजमेन्ट गर्नु पऱ्यो तोरीको तेलको आज चाहिँ हामीले तोरी पेलेर तेल पनि निकाल्यो अन्त हजुरहरूलाई हजुरहरूले पनि देखिहाल्नु भयो अन्त मेरो भ्लगलाई चाहिँ आज यहीँ एन्ड गर्छु सो थ्याङ्क यू फर वाचिङ टेक केयर टाटा बाई बाई अन्टिल नेक्स्ट टाइम